महाकाली सन्धि गर्ने प्रमुख प्रतिपक्षी दलको नेताभित्रका प्रमुख पात्र पनि हुन् माधव नेपाल। हेर्नुहोस् होइन, त्यति बेला अब प्रधानमन्त्रीको रूपमा शेरबहादुरजी हुनुहुन्थ्यो, सभामुख चाहिँ तपाईँको रामचन्द्र पौडेल थिए। हेर्नुहोस्, राति 12 बजी तपाईँको चाहिँ बैठक बोलाउने होइन भने त्यो प्रमुख पात्र पनि तपाईँको चाहिँ माधव कुमार नेपाल हो होइन। यसले तपाईँको माधव कुमार नेपाललाई तपाईँको बोकेर जुन रूपमा पुष्पकमल दाहालले नेकपाभित्र गणितको खेल खेल्न तपाईँको चाहिँ थाल्नुभयो, त्यो के भन्दा आत्मघाती गोल थियो र त्यो गोल अहिले आत्मघाती गोल भनेर माधव नेपाल र पुष्पकमल दाहाललाई चाहिँ तपाईँको चाहिँ लागिरहेको छ। माधव नेपालले भारतले हतियार दिन्छ, राजा फाल्नलाई हामीले आन्दोलन गरौँ भनेर पार्टीमा पटक पटक प्रस्ताव ल्याउँदा मदन भण्डारीले होइन विदेशीको बलमा हामीले राजा फाल्ने होइन, यो हाम्रो बलबुत्तामा फाल्ने हो। यो त भारतको कुरा त के, यदि चीनले हामीलाई लाल सेना दिन्छ भने पनि त्यो कुरा हामीले अस्वीकार्य छैन। यो प्रस्ताव तपाईँले चाहिँ फिर्ता लिइहाल्नुहोस् होइन भनेको कुरा त त्यो अब तत्कालीन मालेको बैठकमा सामेल हुनुभएका राधाकृष्ण मैनालीले आफ्नो तपाईँको के भन्दा पुस्तकमा सार्वजनिक गरिसक्नु भएको छ। यो सबै कुरा गणितले र बहुमतले गर्दैन क्या। तपाईँको मैले अघि नै भने नि, चाणक्यले भन्नुभएको छ नि, राज्य सत्ताका चारवटा अङ्ग अदालत, सेना, प्रहरी, अदालत र जेल होइन। त्यसरी यहाँ राज्य सत्ताका धेरै अवयवहरू तपाईँको के भन्दा कोतपरपछि तपाईँको साम्राज्यवादको कब्जामा छन् होइन। उहाँहरूले चाहे जस्तो छन् तपाईँको चाहिँ हुँदैन। हेर्नुहोस् अनि यो देश तपाईँको कस्तो देश हो भने हेर्नुहोस्, कुनै समय माओवादी र सेना तपाईँको भिडन्त गरेको प्रचार गरिन्थ्यो होइन। तर के भन्दा त्यही सेनाका सैनिक जनरल कुमार फुदुङ तपाईँको चाहिँ माओवादीको सांसद बने होइन। एकजना प्रहरीका हाकिम पनि तपाईँको चाहिँ के शाह भन्ने पनि तपाईँको चाहिँ सांसद बने होइन। पूर्व अञ्चलाधीश तपाईँको चाहिँ सूर्यबहादुर सेन ओली पनि सांसद बने। यो देशमा के हुन्छ भने कुमार फुदुङ र सूर्यबहादुर सेन ओली कमरेड हुने, कृष्णप्रसाद भट्टराई राजावादी हुने देश हो। क्या तपाईँको नेतृत्वको प्रश्न मात्रै छैन होइन। तपाईँको जस्तो एकाडेमिक आफूलाई तपाईँको बौद्धिक भन्नेहरू कस्तो कति भ्रष्ट छन् भन्ने कुरा त तपाईँको 68 संरचनागत रूपमै हो। संरचना जस्तो 68 सालमा तपाईँको चाहिँ तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठानले एउटा शब्दकोश जारी गर्यो हेमङ्गराज अधिकारीको तपाईँको चाहिँ नेतृत्वमा। अब त्यो के हो भन्दा नेपाली भाषालाई रोमनीकरण गरेर समाप्त गर्ने। जस्तो अहिले तपाईँको मेरो बुवामा लेखेका चाहिँ तपाईँको चाहिँ संस्कृत त हामी पढ्न सक्दैनौँ नि, जस्तो त्यो नेपाली पनि पछि पढ्न नसक्ने चाहिँ तपाईँको बनाइयो। अहिले अदालतले फैसला गरेको इम्पोस्टको चाहिँ तपाईँको चाहिँ फैसला हेर्नुहोस्। त्यसलाई प्रश्न नेतृत्वको मात्र प्रश्न होइन कि एकीकरणमा त्यति बेला तपाईँको नेकपाभित्र दरार आयो जति बेला तपाईँको के भन्दा गणितको खेल चाहिँ नि त्यहाँ सुरु गर्न थालियो। मूल रूपमा पुष्पकमल दाहालको कमजोरी के हो भने उहाँले जब माधव कुमार नेपाललाई बोकेर नेकपाभित्र उहाँले गणितको तपाईँको के भन्दा अभ्यास गर्न थाल्नुभयो, त्यो सबैभन्दा घातक थियो। अब तपाईँको नेपालमा कम्युनिस्टहरू एकीकृत हुन् भन्ने चीनको चाहना होइन बिच यो तपाईँको एकीकरण भएको थियो होइन। अब माधव नेपालजीको विषयमा त अब धेरै किन भन्दा टिप्पणी हामीले गर्न चाहिँ जरुरी छैन। यहाँ एउटा आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली काङ्ग्रेस पनि छ, अहिले प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ, जो चाहिँ अहिले मोहन जस्तै छ। उसको भूमिकालाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? होइन, नेपाली कङ्ग्रेस तपाईँको कुनै समय के थियो भने मैले तपाईँलाई यो 42 सालको सत्याग्रहको दिन्छु। 42 सालको सत्याग्रहमा नेपाली कङ्ग्रेसका 1200 जना जेल परेका रहेछन् होइन। अब तपाईँको त्यो 1200 जना जेल पर्दा राष्ट्र हल्लिन्थ्यो, शक्ति केन्द्र हल्लिन्थ्यो होइन। अहिले कङ्ग्रेस कहाँ छ होइन। अहिले त कङ्ग्रेस त तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ देखाएको छैन हेर्नुहोस् होइन। अब अहिले तपाईँको काङ्ग्रेसको प्रतिपक्ष भूमिका कहाँ छ होइन। एजेन्डामा नेपाली कङ्ग्रेस कहाँ छ? नेपाली कङ्ग्रेसको आफ्नो एजेन्डा चाहिँ तपाईँको चाहिँ के हो होइन। एजेन्डागत रूपमा नेपाली कङ्ग्रेस कहाँ छ? प्रतिपक्षको भूमिकामा नेपाली कङ्ग्रेस कहाँ छ? अहिले नेपाली कङ्ग्रेस त राष्ट्रिय राजनीतिक केन्द्रमा भएको त देखिँदैन। राष्ट्रिय राजनीतिक केन्द्रमा त एकातर्फ केपी ओली नै हुनुहुन्छ, अर्कोतर्फ पुष्पकमल दाहाल नै हुनुहुन्छ नि होइन। राष्ट्रिय राजनीतिक केन्द्रमा त यो दुईटा भन्दा बाहिर त तपाईँको राष्ट्रिय राजनीतिक केन्द्र घुमिरहेको त देखिँदैन। पर्खाइमा बस्ने नेपाली काङ्ग्रेस आशीर्वाद प्राप्त नभएकोले पनि मोहन छ भनेर पनि विश्लेषण गरिन्छ होइन। सत्य हुन सक्छ होइन, त्यो तपाईँले भनेका कुराहरूमा केही सत्यता पनि तपाईँको चाहिँ हुनसक्छ, तर आफ्नो भूमिका पनि त हुन्छ नि त। राष्ट्रिय राजनीतिमा एउटा तपाईँको के भन्दा राजनीतिक दलको तपाईँको आफ्नो भूमिका हुन्छ। शक्ति केन्द्रले तपाईँलाई आफ्नो अनुकूल तपाईँको प्रयोग गर्न खोज्छ, तपाईँ कति प्रयोग हुने र नहुने भन्ने त त्यो नेतृत्वमा भर पर्ने कुरा हो। आदरणीय दर्शकबिन नमस्कार। आजको राजनीति विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेपालको पछिल्लो राजनीति
तरलतातर्फ अगाडि बढिरहेको छ। विशेष गरेर नेकपा र अहिलेका नेकपा एमाले र माओवादी केन्द्रभित्रको आन्तरिक द्वन्द्वकै कारण यो अवस्था सिर्जित हुन पुगेको छ र अब राजनीति अन्योलता कहाँ गएर टुङ्गिन्छ भन्नेमा अझै विश्वस्त हुन नसकिरहेको अवस्था छ। राजनीतिक दलहरू किन यसरी विभक्त हुन्छन्? विशेष गरी नेपालमा कम्युनिस्ट राजनीति र कम्युनिस्टहरू किन लामो समयसम्म एकसाथ भएर काम गर्न सक्दैनन्? यो चासोको विषय भइरहेको छ। साथसाथै पछिल्लो राजनीतिमा प्रमुख प्रतिपक्षी मानिएको नेपाली कङ्ग्रेस पर्ख र हेरको अवस्थामा छ। उसले ठोस निर्णय लिन सकिरहेको अवस्था छैन भने जसपा आफ्ना मागहरू तेर्स्याउँदै बालुवाटारदेखि लिएर अन्य शीर्ष नेताहरूको घर दैलोमा पुगिसकेको अवस्था छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन सकिरहेको छैन। यद्यपि आन्तरिक जोडघटाउ र सत्ता समीकरणमा लागिरहेको अवस्था छ। यो परिवेशमा नेपालको राजनीति र राजनीतिज्ञहरूले किन देशलाई सही दिशामा डोर्याउन सकिरहेका छैनन्? नेपालको भू राजनीति नेपाली राजनीतिज्ञको विवेकले चल्छ या अन्य कतैबाट परिचालित हुन्छ र यो अवस्था बेला बेलामा सिर्जित हुन्छ? आज हामी यिनै विषयको पेरिफेरीमा रहेर बहस गर्नेछौँ। साथसाथै पछिल्लो पुस्तामा राजनीतिप्रति देखिएको वितृष्णा किन र केका लागि यो विषय पनि उठान गर्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक अर्जुन गेवाली हुनुहुन्छ। गेवाली सर, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। नेकपाको पछिल्लो विभाजन, सर्वोच्च अदालतको निर्णय र भू राजनीतिमा अन्तर्राष्ट्रिय शक्तिको प्रभावलाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? अब तपाईँको के छ भने मूल त पूर्व अहिलेको नेकपा एमाले र माओवादी केन्द्र यो एउटा परिवेशमा एकीकरण भएको थियो हैन। योभन्दा अगाडिको तपाईँको ओली सरकारको गठबन्धन छोडेर देउवा सरकारसँग गठबन्धन बनाएका पुष्पकमल दाहाल एकाएक निर्वाचनभन्दा पूर्व एकीकरणको प्रक्रियामा सामेल हुनुभएको थियो र निर्वाचनपछि तपाईँको चाहिँ एकीकरण भएको थियो। अब एकीकरण सहज रूपमै तपाईँको चाहिँ अगाडि बढेको थियो। अब एकीकरणमा त्यति बेला तपाईँको नेकपाभित्र दरार आयो। जति बेला तपाईँको के भन्दा गणितको खेल चाहिँ नि त्यहाँ सुरु गर्न थालियो। मूल रूपमा पुष्पकमल दाहालको कमजोरी के हो भने उहाँले जब माधव कुमार नेपाललाई बोकेर नेकपाभित्र उहाँले गणितको तपाईँको के भन्दा अभ्यास गर्न थाल्नुभयो, त्यो सबैभन्दा घातक थियो। अब तपाईँको नेपालमा कम्युनिस्टहरू एकीकृत हुन् भन्ने चीनको चाहना हैन, बीच यो तपाईँको एकीकरण भएको थियो हैन। अब माधव नेपालजीको विषयमा त अब धेरै किन भन्दा टिप्पणी हामीले गर्न चाहिँ जरुरी छैन। 46 सालको आन्दोलनभन्दा पूर्व तत्कालीन मालेको ललितपुरको च्यासलमा बसेको बैठक हैन, जसमा माधव नेपालले भारतले हतियार दिन्छ राजा फाल्नलाई हामीले आन्दोलन गरौँ भनेर पार्टीमा पटक पटक प्रस्ताव ल्याउँदा मदन भण्डारीले हैन, विदेशीको बलमा हामीले राजा फाल्ने होइन, यो हाम्रो बलबुत्तामा फाल्ने हो। यो त भारतको कुरा त के, यदि चीनले हामीलाई लाल सेना दिन्छ भने पनि त्यो कुरा हामीले अस्वीकार्य छैन, यो प्रस्ताव तपाईँले चाहिँ फिर्ता लिइहाल्नुहोस् हैन भनेको कुरा त त्यो अब तत्कालीन मालेको बैठकमा सामेल हुनुभएका राधाकृष्ण मैनालीले आफ्नो तपाईँको के भन्दा पुस्तकमा सार्वजनिक गरिसक्नु भएको छ हैन। र मदन भण्डारीलाई तपाईँको चाहिँ चीनबाट फर्केपछि जुन रूपमा मदन भण्डारीको देशी विदेशी षड्यन्त्रद्वारा हत्या गरियो, त्यसपछि एक छत्र नेकपा एमालेको नेतृत्वमा रहेका पात्र हुन् माधव कुमार नेपाल हैन। त्यसले र महाकाली सन्धिमा अब सबैभन्दा बढी तपाईँको के भन्दा 1 खरब 20 अरबको कुरा ल्याएको हुनाले ओली बढी आलोचित छन् हैन। तर महाकाली सन्धि गर्ने प्रमुख प्रतिपक्षी दलको नेताभित्रका प्रमुख पात्र पनि हुन् माधव नेपाल हेर्नुहोस् हैन। त्यति बेला अब प्रधानमन्त्रीको रूपमा शेरबहादुरजी हुनुहुन्थ्यो, सभामुख चाहिँ तपाईँको रामचन्द्र पौडेल थिए हेर्नुहोस्, राति 12 बजी तपाईँको चाहिँ बैठक बोलाउने हैन भने त्यो प्रमुख पात्र पनि तपाईँको चाहिँ माधव कुमार नेपाल हो हैन। यसले तपाईँको माधव कुमार नेपाललाई तपाईँको बोकेर जुन रूपमा पुष्पकमल दाहालले नेकपाभित्र गणितको खेल खेल्न तपाईँको चाहिँ थाल्नुभयो,
त्यो के भन्दा आत्मघाती गोल थियो र त्यो गोल अहिले आत्मघाती गोल भनेर माधव नेपाल र पुष्पकमल दाहाललाई चाहिँ तपाईँको चाहिँ लागिरहेको छ होइन। त्यसले गर्दा अब तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय रूपमा के छ भन्दा यो अहिले हाम्रा तपाईँको राजनीतिक दलका नेतृत्वहरू अथवा यहाँको तपाईँको चाहिँ पुरानो तपाईँको चाहिँ के भन्दा दरबार अथवा पुरानो नेपाली कङ्ग्रेस सबैमा के छ भन्दा सन् 90 भन्दा अगाडिको तपाईँको चाहिँ भू राजनीतिको ह्याङ छ र हामीकोमा लिडरसिप के छ भन्दा 90 भन्दा अगाडिको राजनीतिक परिवेशबाट आएका तपाईँको चाहिँ नेतृत्वहरू हुनुहुन्छ होइन। अब सन् 90 भन्दा अगाडिको राजनीतिक परिवेश के थियो भन्दा संसारमा दुईवटा शक्ति थियो, एउटा सोभियत सङ्घ थियो र एउटा चाहिँ तपाईँको चाहिँ अमेरिका थियो होइन। त्यसले सोभियत र अमेरिकन दुईवटा धुरी थियो। त्यो धुरीको बिचमा तपाईँको चाहिँ भारतमा तपाईँको इन्दिरा गान्धी सत्तामा आइसकेपछि इन्दिरा गान्धी सोभियत धुरीमा चाहिँ उभिनु भएको थियो, जो 20 वर्षे तपाईँको भन्दा सुरक्षा सम्झौता पनि सोभियत सङ्घसँग भएको थियो होइन। त्यसले गर्दा तपाईँको दक्षिण एसियाका तपाईँको चाहिँ साना राष्ट्रहरूको जुन टकराव थियो त्यो टकरावमा पश्चिमा र तपाईँको चीन आम्ने सामने थिएन होइन। के भन्दा चीन सोभियतसँग सँगसँग केही असहमति राख्यो भने अलग रूपमा चाहिँ तपाईँको चाहिँ थियो होइन। अब तपाईँको त्यो परिवेशबाट आएका तपाईँको चाहिँ नेतृत्वहरू हुनुहुन्छ। तर अहिलेको भू राजनीतिमा के छ भने सोभियत सङ्घ सन् 90मा सोभियत सङ्घ मिखाइल गोर्बाचोभको समयमा चाहिँ तपाईँको चाहिँ विघटन भइसकेपछि अमेरिका विश्व शक्तिको रूपमा एकल ध्रुवको रूपमा चाहिँ तपाईँको देखा परेको छ भने अहिले हाम्रो छिमेकी चीन के भन्दा उदयमान शक्तिको रूपमा चाहिँ तपाईँको चाहिँ आइरहेको छ। विश्व राजनीतिमा अहिले तपाईँको के भन्दा अमेरिकालाई काउन्टर दिने रूपमा चीनको उदय छ। त्यो अब हाम्रो के छ भन्दाखेरि हाम्रो उत्तरी सीमा सँग जोडिएको र विशेष गरेर तपाईँको चीनको संवेदनशील ठाउँ तिब्बतसँग जोडिएको होइन। भू राजनीतिको बिचमा तपाईँको हाम्रो अहिले संसारको दोस्रो सुपर पावरको रूपमा आफूलाई चाहिँ तपाईँको चाहिँ के भन्दा अगाडि सारिरहेको चीन छ। यो अवस्थामा तपाईँको अहिले हाम्रा राजनीतिक दलका नेतृत्वहरूले 90 भन्दा अगाडिको भू राजनीतिक कोणबाट हेरिरहनु भएको छ र अहिले तपाईँको चाहिँ के भन्दा नेपालमा चीन र अमेरिका आम्ने सामने छ होइन। चीन र अमेरिका आम्ने सामने भएको हुनाले हाम्रो राजनीति होइन एउटा खुट्टामा अमेरिकन र एउटा खुट्टामा तपाईँको चाइनिज राखेर अगाडि जान पनि सक्दैन, एउटा खुट्टामा अमेरिकन र एउटा खुट्टामा तपाईँको चाहिँ के भन्दा इन्डियनहरूको ढुङ्गाबाट चाहिँ तर जान पनि सकिँदैन होइन। त्यसले अहिलेको नेपालको राजनीति के भन्दा भारत चीन तपाईँको चाहिँ सहमति र बाह्य तपाईँको के भन्दा सन्तुलन हो होइन। अब त्यो तपाईँको के भन्दा अहिलेको नेतृत्वले तपाईँको त्यस्तो सन्तुलन कायम गर्न सकेको अहिले सिर्जित अवस्था यही कारण देख्नुहुन्छ यहाँले? त्यो त्यही नै हो। जस्तो तपाईँको पछिल्लो प्रकरणमा जस्तो एमसिसीको कुरा आयो। अब यो एमसिसी प्रवेश त तपाईँको के भन्दा बाबुराम प्रधानमन्त्री र तपाईँको जुन के हो वर्षमान पुन अर्थमन्त्री हुँदाखेरि एमसिसी प्रवेश गरेको थियो होइन। एमसिसीले नेकपाभित्र एउटा अन्तर्विरोध चाहिँ तपाईँको सिर्जना गर्यो। तथापि एमाले भित्रका तपाईँको के भन्दा झलनाथ खनाल तपाईँको गएर हाम्रो चाहिँ नि भीम रावल लगायतका तपाईँको चाहिँ नेतृत्वहरू एमसिसीको विपक्षमा देखिनु भएको थियो र पूर्व माओवादीभित्र वर्षमान पुनसहित केही नेतृत्वहरू बाहेक पूर्व माओवादीको मूल खेमा चाहिँ तपाईँको एमसिसीको तपाईँको चाहिँ विरुद्धमा देखिएको थियो। र एमसिसी तपाईँको प्रकरणले एउटा चाहिँ तपाईँको के ल्यायो भन्दा पछिल्लो चरणमा कृष्णबहादुर महरा प्रकरण घटिसकेपछि तथापि म माओवादी हिंसाप्रति सहमति राख्दिनँ। किनभने मेरा तपाईँको दस्तावेजहरू छन्, बाइबल र माओवाद होइन, तपाईँको वैदिक साम्यवाद, योगी नारायणनाथ, इसाई साम्राज्यवाद विरुद्ध मार्क्सवाद होइन, यी पुस्तकहरू चाहिँ तपाईँको चाहिँ मेरा सार्वजनिक दस्तावेजहरू छन्। अब तपाईँको एमसिसी प्रकरणमा पूर्व माओवादीको मूल नेतृत्व तमाम कमी कमजोरीका बावजुद एमसिसी ल्याउनु के भन्दा अहिले हाम्रो भू राजनीतिको लागि घातक हुन्छ कि भन्नेमा चाहिँ उनीहरू उभिएकै हुन्। तथापि हामी माओवादीका तपाईँको एजेन्डासँग चाहिँ हामीले चाहिँ के भन्दा सहमति चाहिँ राख्दैनौँ। तर यो बिचमा तपाईँको जो प्रधानमन्त्री तपाईँको जुन एमसिसीको पक्षमा उभिनुभयो खुला रूपमा र उहाँले एमसिसी पारित तपाईँको के भन्दा गर्न जुन कोसिस गर्नुभयो यो प्रकरणले पनि तपाईँको नेकपालाई विभाजनको तपाईँको चाहिँ दिशातिर धकेलेको देखिन्छ। तर अपवाद के हो भने 53 सालको महाकालीको सन्धिको समयमा जसरी महाकाली सन्धिको कारण तत्कालीन नेकपा एमाले विभाजन भएको थियो, नेकपा एमाले विभाजन तपाईँको हुँदाखेरि त्यति बेलाको तपाईँको जुन महाकाली सन्धि गर्ने तपाईँको जुन समूह थियो त्यो समूहको जस्तो गठबन्धन थियो अहिले पनि त्यस्तै देखिन्छ। अपवाद
माधव नेपाल तपाईँको चाहिँ यता अहिले चाहिँ के भन्दा प्रचण्डतिर देख्नु भएको छ। तर तपाईँको शेरबहादुर र ओलीजी सहितको जुन माधव ओली सहितको जुन गठबन्धन थियो ती गठबन्धन नै तपाईँको चाहिँ पछिल्लो एमसिसीमा पनि देखिन्छ। र अब अहिले नेकपा एमालेको नेतृत्व अथवा पुरानो नेकपाको नेतृत्व चाहिँ के भन्दा ओलीजीसँग तपाईँको रहेको अवस्थामा ओलीजी सहित जसरी हिजो महाकाली सन्धि गर्दा एमाले महासचिव माधव नेपाल सहित शेरबहादुरजीहरू हुनुहुन्थ्यो, अहिले एमसिसीको पक्षमा केपी ओली सहित शेरबहादुरजीहरू खुल्ला देखिनु भयो। त्यसले गर्दा यो प्रक्रिया यो एमसिसी पनि तपाईँको नेकपा विभाजनको एउटा कारण हो भन्ने मलाई लाग्छ। यही लिएर प्रतिनिधि सभा विघटन गर्नु प्रधानमन्त्रीले र त्यसलाई सर्वोच्चले उल्टाउनु, साथसाथै नेकपा पनि सर्वोच्चले विभाजित गरिदिनु, पूर्ववत अवस्थामै फर्काउनुलाई पनि यहाँले कुन एङ्गलबाट विश्लेषण गरिरहनु? अब यस्तो छ हेर्नुहोस्, अब अदालतको तपाईँको निर्णय आइसकेपछि त्यसलाई तपाईँले मान्नुपर्ने हुन्छ। यद्यपि प्रधानमन्त्रीले चालेको यो कदम होइन त्यसलाई चाहिँ तपाईँको मान्नुपर्ने हुन्छ। अब तपाईँको चाहिँ के भन्दा चाणक्यले राज्य सत्ताका चारवटा अङ्ग भन्नुभएको थियो। हेर्नुहोस्, अदालत, तपाईँको सेना, प्रहरी, अदालत र जेल, होइन। तपाईँको यसैलाई चाणक्यकै नीतिलाई चीनमा चाहिँ तपाईँको चाहिँ माओले चाहिँ तपाईँको चाहिँ लिनुभएको थियो, होइन। त्यसले राज्य सत्ताका यी स्थायी अङ्गहरू हुन्। अनि स्थायी अङ्गहरू हुन्। अब मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपालमा गणतन्त्र घोषणा हुनुभन्दा पूर्व यो रुक्माङ्गद कटुवाल प्रधान सेनापतिको लाइनमै थिएन, होइन। तर अब के भन्दा रुक्माङ्गद कटुवाललाई अमेरिकन र इन्डियनहरूले पहिले किनिसकेका रहेछन्। त्यसकारण सरासर प्रधान सेनापति प्रदीप प्रताप बमल्ल हुनुहुन्थ्यो, होइन। तर के गरियो भन्दाखेरि प्रदीप प्रताप मल्ललाई विवादमा ल्याएर त्यो मुद्दा अदालतमा हालियो र रुक्माङ्गद कटुवालले फुली लगाएपछि बल्ल चाहिँ अदालतले फैसला गरे। रुक्माङ्गद कटुवाल त प्रधान सेनापति बनिसक्नु भनेपछि हाम्रो अदालत तपाईँको कस्तो छ भन्ने कुरा मैले योभन्दा बढी अदालतको बारेमा मैले चाहिँ टिप्पणी गर्नु ठानेन। र पछिल्लो चरणमा तपाईँले हेर्नुहुन्छ भने यो तपाईँको अहिले इम्पोस्ट नम्बरको फैसला अहिलेका प्रधान न्यायाधीशले गरेका छन्। यो इम्पोस्ट नम्बर राष्ट्रको निम्ति अत्यन्त घातक छ। तपाईँले यो इम्पोस्ट नम्बर राख्नुभयो भने तपाईँ कहाँ जानुहुन्छ, कहाँ बस्नुहुन्छ, सबै सूचना तपाईँको के भन्दा विदेशी नियोगहरूमा चाहिँ पुगेको हुन्छ। अहिलेको इम्पोस्ट नम्बर यो अहिलेको 72 को संविधानको विरुद्ध इम्पोस्ट नम्बर चाहिँ तपाईँको चाहिँ फैसला गरे अहिलेको प्रधान न्यायाधीशले, हेर्नुहोस् है। त्यसले गर्दा तपाईँको हाम्रो अदालत तपाईँको चाहिँ कहाँ छ, होइन, भन्ने कुरामा त तपाईँको धेरै टिप्पणी गर्नु त तपाईँको चाहिँ जरुरी त छैन, होइन। र मलाई लाग्छ पछिल्लो तपाईँको जुन अब अदालतमा मुद्दा त थियो, ऋषिजीले अब नेकपाको मुद्दा राख्नु भएको थियो, होइन। तर अब पूर्व पार्टीहरू नै बिउताउने जुन अदालतको निर्णय छ, यी निर्णयहरू मैले तपाईँलाई अघि नै उदाहरण दिइसकेँ। मैले प्रधानमन्त्रीको यो प्रतिनिधि सभा विघटन नियोजित हो या प्रत्यायोजित भनेर मैले अब यस्तो छ, प्रधानमन्त्रीजीले पहिले पनि तपाईँको अब अहिले त दुईवटा पार्टी भएका छन्। पहिले नेकपामा हुँदा उहाँको संसदीय दलमा 40% पुग्यो, केन्द्रीय समितिमा 40% पुगेन। उहाँले अध्यादेश लैजानु भएकै हो, सम्माननीय राष्ट्रपतिले अध्यादेश त्यसलाई अनुमोदन गर्नु हो, पछि फेरि त्यो होइन त्यो अध्यादेश चाहिँ पछि फिर्ता भयो, होइन। अब तपाईँको प्रधानमन्त्रीजीले 40% पुर्याएर अब त्यो स्थितिमै विभाजन गर्न खोजेको चाहिँ तपाईँको चाहिँ देखिन्छ, होइन। त्यसले गर्दा अब उहाँले त्यो खोज्नु भएको। तर अब पुष्पकमल दाहालजीले के बुझ्नु भएन भने माधव नेपाल बोकेर तपाईँको उहाँ जुन प्रधानमन्त्रीसँग गणितको खेल चाहिँ खेल्न सुरु गर्नुभयो। अब त्यसको यो सबै कुरा गणितले र बहुमतले गर्दैन क्या। तपाईँको मैले अघि नै भने चाणक्यले भन्नुभएको छ नि, राज्य सत्ताका चारवटा अङ्ग अदालत, सेना, प्रहरी, अदालत र जेल, होइन। त्यसरी यहाँ राज्य सत्ताका धेरै अवयवहरू तपाईँको के भन्दा कोतपरपछि तपाईँको साम्राज्यवादको कब्जामा छन्, होइन। उहाँहरूले चाहे जस्तो चाहिँ तपाईँको चाहिँ हुँदैन, हेर्नुहोस्। अनि यो देश तपाईँको कस्तो देश हो भने हेर्नुहोस्, कुनै समय माओवादी र सेना तपाईँको भिडन्त गरेको प्रचार गरिन्थ्यो, होइन। तर के भन्दा त्यही सेनाका सैनिक जनरल कुमार फुदुङ तपाईँको चाहिँ माओवादीको सांसद बने, होइन। एकजना प्रहरीका हाकिम पनि तपाईँको चाहिँ के शाह भन्ने पनि तपाईँको चाहिँ सांसद बने, होइन। पूर्व अञ्चलाधीश तपाईँको चाहिँ सूर्यबहादुर सेन ओली पनि सांसद बने। यो देशमा के हुन्छ भने कुमार फुदुङ र सूर्यबहादुर सेन ओली कमरेड हुने, कृष्णप्रसाद भट्टराई राजावादी हुने देश हो, हेर्नुहोस्। यो यसरी प्रोपोगन्डा गरिन्छ। यहाँ एउटा गिरुवा छ, हेर्नुहोस् है। राज्य सत्तामा तपाईँले यहाँ सक्रिय राजतन्त्र भन्नुहोस्, तपाईँले चाहिँ के भन्दा पञ्चायती व्यवस्था भन्नुहोस्, अथवा तपाईँले हिजोको संवैधानिक राजतन्त्र भन्नुहोस्, अथवा गणतन्त्र भन्नुहोस्, होइन। यो तपाईँको के भन्दा व्यवस्थाका नामहरू तपाईँको चाहिँ विभिन्न दिए पनि यहाँ एउटा गिरुवा छ, हेर्नुहोस्। त्यो के भन्दा त्यो कोत्रोपछि जरो गाडेको
तपाईँको इन्डो पश्चिमी साम्राज्यवादले चाहिँ तपाईँको निर्माण गरेको गिरोह छ होइन। त्यो सत्ताको तपाईँको के भन्दा सत्ताका अवयवहरू अहिले पनि त्यो गिरोहसँग छ क्या। पुष्पकमल दाहालले त्यो कुरा उहाँले चाहिँ के भन्दा बुझ्न सक्नु भएन जुन दिन उहाँले माधव नेपाल बोक्नुभयो होइन। त्यसपछि त अब उहाँको उहाँले जे परिणाम तपाईँको भोग्नु पर्थ्यो त्यो परिणाम चाहिँ तपाईँको भएको अवस्था। तपाईँले मूर्त अमूर्त शक्तिदेखि लिएर बाह्य शक्तिदेखि लिएर आन्तरिक शक्तिका कुराकानी गर्दै हुनुहुन्छ। ठ्याक्कै नेपाली राजनीतिका शीर्ष नेतृत्वहरू यसैमै रोमलिएका हुन्। अब तपाईँले भनेको शक्ति केन्द्रहरू खेल्छन् होइन। शक्ति केन्द्रहरू स्वाभाविक रूपमा खेल्न खोज्छन्, तर के भन्दा एउटा परिपक्व नेतृत्वले त्यो शक्ति केन्द्रलाई ब्यालेन्स गर्ने हो होइन। तर हाम्रो नेतृत्वमा त्यो ब्यालेन्स गर्ने चाहिँ तपाईँको क्षमता त देखिएन। हेर्नुहोस् अब जस्तो निर्वाचन घोषणापछि तपाईँको 2 महिना जति सरकार बनेन होइन। हाम्रो सम्माननीय प्रधानमन्त्रीजी यो अहिलेको रसुवा नाकामा जानुभयो होइन, र उहाँले चीनतिर देखाउँदै तपाईँको के भन्दाखेरि एउटा सन्देश चाहिँ तपाईँको दिन खोज्नुभयो होइन। अब त्यही प्रधानमन्त्री तपाईँको एमसिसीको पक्षमा निर्वस्त्र रूपमा उभिनुभयो अनि यस्तो नेतृत्वलाई तपाईँले कसरी हेर्नुहुन्छ? हेर्नुहोस् भन्नुहोस् न। अब यहाँ अहिले राजा महेन्द्रलाई गाली गर्छन्। राजा महेन्द्र जस्तो तपाईँको भन्दा सन्तुलित नेतृत्व देखिँदैन। हेर्नुहोस् आखिर बिपी कोइरालाको पनि 15 सालमा यो नेतृत्व सन्तुलन कायम गर्न नसकेरै तपाईँको चाहिँ के भन्दा ढल्नु परेछ। सबै कुरा महेन्द्रलाई गाली गरेर त हुँदैन नि। भू राजनीतिमा नेपाल जस्तो देशले तपाईँको चाहिँ भू राजनीतिक सन्तुलन राख्न नसक्दाखेरिको परिणाम के हुन्छ भन्ने कुरा त 15 सालको 2 तिहाईले पनि त देखाएको छ नि। यो अहिलेको कुरा मात्र त होइन नि त होइन। तथापि अहिले हामीसँग के भन्दा राजा महेन्द्र जस्तो तपाईँको चाहिँ लिडरसिप चाहिँ तपाईँको चाहिँ हामीसँग छैन। ठिक छ, महेन्द्रसँगका प्रजातन्त्रका उसका कुराहरू आफ्नो ठाउँमा होलान्, तर त्यो भू राजनीतिक तपाईँको ब्यालेन्स राख्न नसक्नु त त्यति बेलाको नेतृत्वको पनि त कमजोरी थियो नि त। अब हामी कहाँ के छ भन्दा तपाईँलाई चित्त बुझ्यो भने त्यसलाई एकदम देवताकरण गरिदिने, तपाईँलाई चित्त बुझेन भने त्यसलाई एकदम राक्षसीकरण गरिदिने छ क्या। कमजोरी त तपाईँको नेतृत्वभित्र होला। तपाईँको त्यसलाई हेर्ने भनेको हामीले समग्रमा हेर्ने हो नि होइन। हामीले समग्रमा नेतृत्वको चाहिँ तपाईँको चाहिँ भूमिका हेर्ने हो होइन। त्यसलाई पछिल्लो तपाईँको के भन्दा ओलीजीको कुरा त खुलै थियो नि त होइन। ओलीजी खुलै थियो। अब गल्ती तपाईँको चाहिँ पुष्पकमल दाहालले कहाँ गर्नुभयो भन्दा माधव नेपाल जस्तो तपाईँको चाहिँ पात्र बोक्नु पुष्पकमल दाहालको अब मलाई त यो म शब्द प्रयोग गरौँ कि नगरौँ यो राजनीतिक आत्महत्या नै हो। यो तुलोमा राख्नु पर्दा त मैले प्रचण्ड नै गरुङ्गो देखिन्छ यहाँनिर होइन होइन। अब प्रचण्डकै कमजोरी हो। माधव नेपाल जस्तो पात्र अब योभन्दा पहिला तपाईँको माधव नेपालजीले दुई ठाउँबाट निर्वाचन हार्नु भएको थियो। उहाँले चाहिँ संसदमा ल्याइयो होइन। संसदमा ल्याएर तपाईँको माधव नेपालजीलाई प्रधानमन्त्री बनाउनु पनि पुष्पकमल दाहाल हो। उहाँले चाहिँ नि भाषण गरेका पुरानो तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। अब यो हामीले के भन्दा 20 रोपिएछ भनेर उहाँले भाषण गर्दै त हिँड्नु भयो नि त होइन। 9 महिना पछि उहाँले राजीनामा दिनु, 11 महिना राजीनामा दिएको प्रधानमन्त्री चाहिँ तपाईँको माधव नेपाल रहिरहनु भयो हेर्नुहोस् होइन। त्यो त तपाईँको चाहिँ पुष्पकमल दाहालले तपाईँको चाहिँ बोलेका कुराहरू त छन् नि त होइन। र उहाँले अहिले माधव नेपाल बोकेर केपी ओलीसँग तपाईँको उहाँले जुन टक्राव लिन खोज्नुभयो त्यो उहाँको राजनीतिक तपाईँको चाहिँ के भन्दा आत्महत्या थियो। अब यसले कहाँ पुर्याउँछ अब त्यो भन्न सकिने अवस्था चाहिँ छैन। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, व्यक्ति परिवर्तन गऱ्यौँ, तर यो व्यक्तिको चरित्र परिवर्तन गर्न किन सकेनौँ र कहाँनिर हामी चुकिरहेछौँ? अनि तपाईँले भन्नुभयो त्यो धेरै ठुलो कुरो हो। चरित्र र तपाईँ चरित्र चिन्तनमा परिवर्तन भन्ने कुरा धेरै ठुलो कुरा हो। मैले अहिले यो स्वामी खप्तर बाबाको तपाईँको भर्खर मैले त्यो स्वामी प्रपन्नाचार्य लिनुभएको एउटा पुरानो अन्तर्वार्ता हेर्दै थिएँ। नेपालमा यो पछिल्लो चरणमा अब तपाईँको भन्दा प्लेनको तपाईँको चाहिँ आविष्कार त त्रेतायुगमै थियो। भगवान् तपाईँको चाहिँ रामचन्द्र नै पुष्पक विमानमा तपाईँको चाहिँ लङ्का जानुभएको थियो होइन। तर पछिल्लो प्लेनको तपाईँको चाहिँ आविष्कार भनेको राइट दाजुभाइले गरेका थिए होइन। राइट दाजुभाइले तपाईँको विमानको तपाईँको आविष्कार गर्नुभन्दा पूर्व होइन खप्तर बाबा तपाईँको जुन जो उहाँ डाक्टर शिवनाथ डोगरा होइन, उहाँ शिवनाथ डोगरा उहाँ काश्मीरको एउटा ब्राह्मण परिवारको हुनुहुन्थ्यो। उहाँले कलकत्तामा तपाईँको जुन के भन्दा इन्टरसम्म पढेर उहाँ एमबिबिएस पढ्न चाहिँ बेलायत जानुभयो होइन। बेलायत जानुभयो, बेलायतबाट उहाँ एमबिबिएस पढेर डक्टरी गरेर आउनुभयो होइन। एउटा तपाईँको हस्पिटलमा उहाँले अस्पतालमा उपचार गर्दै हुनुहुन्थ्यो। एउटा बच्चाको तपाईँको चाहिँ मृत्यु भयो होइन। बच्चाको मृत्यु भइसक्यो, मृत्यु घोषणा गरिएको थियो। अब एकजना नेपालबाट ज्ञानाश्रम भन्ने स्वामी ज्ञानाश्रम जानुभएको रहेछ। उहाँले कमण्डलुको जल छर्किदिएपछि बच्चा जीवित भयो होइन। अनि अब तपाईँको चाहिँ डाक्टर शिवनाथ डोगरा जो पछि स्वामी खप्तर स्वामी हुनुभयो, उहाँ त आश्चर्यमा पर्नुभयो। मैले कलकत्तादेखि तपाईँको के भन्दा लन्डनसम्म पढेको यो विज्ञान तपाईँको चाहिँ यो डक्टरी विद्या त सबै बेकार रहेछ।
भनेपछि उहाँ चाहिँ तपाईँको के भन्दा त्यो स्वामीलाई खोज्दै जानुभयो, 2 वर्ष लगाएर खोज्नुभयो र उहाँले बनारसको क्विन्स कलेजमा आएर 12 वर्ष उहाँले संस्कृत पढ्नुभयो। त्यसो नेपालका विभिन्न शक्तिपीठहरूमा उहाँले चाहिँ के भन्दा साधना गरेर उहाँ चाहिँ पछिल्लो खप्तडमा बसेर खप्तड बाबा हुनु। त्यसले त्यो चिन्तन चाहिँ उहाँले सम्पूर्ण श्री सम्पत्तिहरू त्याग गर्नु होइन। काश्मीरको त्यो समयमा तपाईँको चाहिँ के भन्दा अहिलेको पछिल्लो युगमा प्लेनको आविष्कार हुनुभन्दा पहिला पानी जहाज चढेर तपाईँको लन्डन गएर होइन MBBS त्यो समयमा पढेको मान्छेले होइन सारा श्री सम्पत्ति त्यागेर चाहिँ तपाईँको चाहिँ के भन्दा उहाँ एउटा चाहिँ चिन्तनको खोजीमा लाग्नुभयो र आज हामी सबैले उहाँलाई स्वामी खप्तड बाबाको रूपमा श्रद्धा गर्छौँ र सम्मान गर्छौँ। त्यो चिन्तन हुनु पऱ्यो नि यार होइन। यो त के छ भन्दा साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी छलक कारण त रणनीति तपाईँको उटपटाङ कुराहरू चाहिँ तपाईँको चाहिँ घोकेको छ होइन। प्रजातन्त्र भनेको छ, लोकतन्त्र भनेको छ होइन। कुनै चिन्तन छैन, भ्रष्टाचार गरेको छ, NGOमा श्रीमती छोरी सबै लगाएको छ होइन। समाज चाहिँ तपाईँको दूषित बनाएको छ होइन। तपाईँको चाहिँ के भन्दा कसको तपाईँको चाहिँ के भन्दा पैसा आउँछ भनेपछि जे पनि गरेको छ होइन। भ्रष्टाचार गरेको छ, राष्ट्रघात गरेको छ। तपाईँलाई त्यसको निमित्त त एउटा चाहिँ के भन्दा बृहत चिन्तन चाहिन्छ नि। त्यो सामान्य चिन्तनले तर पार्टीका विधान चाहिँ चिल्ला मिठा बनाएकै छ होइन। त्यो विधान त्यो होइन, त्यो तपाईँले त्यसमा के लेख्नुभयो भन्ने कुरा हुँदैन नि। तपाईँको चाहिँ व्यवहारमा तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। किन देखिँदैन क्या नेपाली राजनीतिमा व्यवहार त जनताप्रति, देशप्रति लगाव किन देखिँदैन? तपाईँले यो प्रश्न एकदम महत्त्वपूर्ण प्रश्न गर्नु। यो धेरै पहिलाबाट बिग्रिएको छ हेर्नुहोस् होइन। अब एउटा त तपाईँको हामीकोमा के भन्दा अब मलाई पनि अफसोस छ, म पनि नयाँ शिक्षाको विद्यार्थी हुँ होइन। त्यसमा मलाई दुःखद छ होइन। किन 28 सालमा नयाँ शिक्षा लागू भयो, म त्योभन्दा पछाडि जन्मेको मान्छे भएँ। अब अहिले तपाईँको के भन्दा हेर्दाखेरि तपाईँको त्यो नयाँ शिक्षा लगायत जो नैतिक शिक्षाहरू तपाईँको हामी कहाँ समाप्त गरियो, त्यो एक खालको तपाईँको चाहिँ विष चाहिँ तपाईँको चाहिँ रोपिएछ होइन। त्यसले हाम्रो तपाईँको चाहिँ के भन्दा यहाँको राज्य सत्ताको पुरानो तपाईँको चाहिँ दरबार, अब दरबार गएको त धेरै भएको छैन होइन। किन त्यति बेला त नेतृत्वमा तपाईँको त के भन्दा दरबार नै थियो अथवा तपाईँको चाहिँ सेना नै थियो होइन। उनीहरूले पनि राज्य सत्ता र धर्मसत्ता बिचको तपाईँको चाहिँ समन्वयको कुरालाई चाहिँ तपाईँको चाहिँ बुझ्न सकेन होइन। जस्तो नेपाल तपाईँको चाहिँ एकीकरणमा तपाईँको गुरु गोरखनाथको उपस्थिति होइन, मत्स्येन्द्रनाथको उपस्थिति, भगवन्तनाथले पृथ्वीनारायण शाहलाई कीर्तिपुरमा तपाईँको 2 पटक युद्ध हारिसकेपछि दिएको तपाईँको चाहिँ के भन्दा सुझाव, गोर्खा र सल्यान बिच तपाईँको के भन्दा सिद्ध योगी भगवन्तनाथले तपाईँको के भन्दा गाँसिदिएको नाता सम्बन्ध होइन, तिम्रो सीमा टिस्टा काँगडा हुनेछ भनेर दिएका चाहिँ तपाईँको चाहिँ वचनहरू र ती तपाईँको चाहिँ महान तपाईँको चाहिँ योगीहरूको जुन यो तपाईँको चाहिँ के भन्दा देवभूमिको रक्षाका निमित्त खेलेको भूमिका हो, त्यो पछिल्लो राज्य सत्ताका तपाईँको कुनै पनि शासकले चाहिँ तपाईँको चाहिँ बुझ्न सकेन। जस्तो तपाईँको भर्खर यो मेरो चाहिँ तपाईँको जुन पुस्तक आएको छ, यो महायोगी गुरु गोरखनाथ र नेपाल भन्ने, यसमा तपाईँको के भन्दा एउटा भगवन्तनाथको सिद्ध भगवन्तनाथको चाहिँ तपाईँको चाहिँ च्याप्टर छ होइन, उहाँले नेपाल। अब यो कुरालाई तपाईँको अहिलेको तपाईँको चाहिँ सेना प्रहरी होइन, यो कसैले पनि तपाईँको चाहिँ बुझ्न सक्ने। जस्तो म तपाईँलाई आज संयोग यो तपाईँलाई यो पहिलो हात परेको छ, पहिलो हात नै तपाईँले पाउनु भयो होइन। जस्तो यो वैदिक साम्यवाद योगी नारायणनाथ 28 सालको नयाँ शिक्षा लागू भएपछि उहाँले एउटा आन्दोलन गर्नुभएको थियो होइन। त्यो आन्दोलन गर्दा उहाँले 2034 सालमा तपाईँको जेलमा राखियो र यो उहाँले गोविन्द काफ्लेले लेखेको चिठी छ। यो चिठी मैले यहाँ जस्ताको तस्तै चाहिँ तपाईँको चाहिँ प्रकाशित गरेको छु होइन। आखिर मैले जसको हित चिताएको थिएँ उसैबाट चाहिँ आज मलाई यत्रो यातना, उहाँलाई जेलमा तपाईँको करेन्ट लगाएर तपाईँको यातना दियो होइन। किनभने उहाँ एउटा यो योगी त तपाईँको कुनै चाहिँ तपाईँको चाहिँ सत्ताको लागि लड्नु भएको त थिएन नि त। उहाँले त प्रधानमन्त्री मन्त्री केही चित्त उहाँलाई त चाहिएको त थिएन नि त होइन। उहाँले त के खोज्नु भएको थियो भन्दा यहाँको हाम्रो ऐतिहासिक विरासत के हो होइन, यो विरासतलाई कायम राखेर तिमी अगाडि जाऊ भनेर। त्यसले अब यो त्रुटि तपाईँको विगतबाट नै भएको छ। अहिलेका तपाईँको राजनीतिक दललाई मात्रै तपाईँको चाहिँ गाली गरेर हुँदैन, अहिलेका तपाईँको चाहिँ के भन्दा काङ्ग्रेस माओवादी एमालेलाई मात्रै गाली गरेर त हुँदैन। किनभने यो अब किनभने त्यति बेला तपाईँको चाहिँ जस्तो योगीजीलाई तपाईँको के भन्दा यातना दिँदा त काङ्ग्रेस एमाले र माओवादी त सत्तामा थिएन नि होइन। त्यसले यो त्रुटि हामीले धर्मसत्ता र राजसत्ताको समन्वयको कुरा चाहिँ नबुझ्दाखेरि
तपाईँको यहाँ धेरै त्रुटि भएको छ। जस्तो बैतडीमा सुध्रिने सम्भावना यहाँले कति सुध्रिनको निमित्त तपाईँको जुन ठुलो नैतिक शिक्षाको तपाईँको जुन अभियान नै चलाउनु पर्छ। हेर्नुहोस् यति तपाईँको दूषित भइसकेको छ होइन, समाजलाई यति दूषित बनाइसकिएको छ, मान्छेको चिन्तनलाई यति दूषित बनाइसकिएको छ कि त्यो मान्छेलाई चाहिँ तपाईँको फर्काउन त मैले अघि तपाईँको स्वामी खप्तड बाबाको तपाईँलाई उदाहरण किन दिएँ भने अब यसबाट नयाँ पुस्ताहरूलाई पनि केही जानकारी होस् भनेर मैले चाहिँ तपाईँको चाहिँ उदाहरण, किनभने उहाँ त्यत्रो MBBS गरेको, उहाँ पैसा जुटाउन तपाईँको चाहिँ भ्रष्टाचार मैले त जे पनि सुविधा चाहिँ तपाईँको चाहिँ पाउनुहुन्थ्यो। हेर्नुहोस् त्यो समयमा आज तपाईँको प्लेन आविष्कार हुनुभन्दा पहिला तपाईँको चाहिँ लन्डनमा गएर पानी जहाजमा चढेर लन्डनमा गएर MBBS पढ्न सक्ने होइन, उहाँले त सबै किन त्यागेर हिँड्नुभयो होइन। त्यसले तपाईँको चाहिँ अहिलेको नयाँ पुस्ताले अलिकति तपाईँको जुन के भन्दा नैतिक शिक्षा तपाईँको जुन दिने खालको हाम्रो शिक्षा प्रणालीको तपाईँको कमजोरी पनि हो होइन। अब यो कमजोरी पनि हो। अरू यसको निमित्त त एउटा बृहत अभियान नै तपाईँको चाहिँ चलाउनु पर्छ। यो सजिलो गरी मैले तपाईँलाई भने नि, अब एक समय शब्द चाहिँ तपाईँको कस्ता थिए भने तपाईँले युवा पुस्ताका कुरा गर्दै हुनुहुन्छ, तर आकर्षण राजनीतिप्रति आकर्षण युवा पुस्तामा पटक्कै देखिन छाडिसक्यो। तपाईँले एकदम सही कुरा गर्नुभयो। यो अहिलेको युवा पुस्ता त NGO र INGOसँग जोडिएको, मैले तपाईँलाई अघि नै भनिसकेँ नि। INGOसँग जोडिएको, श्रीमती पनि NGOमा लगाएको छ, तपाईँको उसका आमाहरू पनि NGOमा छन् होइन। अब यो युवा पुस्ता त योभन्दा पुरानो पुस्ताभन्दा पनि भ्रष्ट छ। हेर्नुहोस् होइन, यति भ्रष्ट छ अहिलेका तपाईँको युवा नेताहरू भन्ने। अब यो सबै तपाईँको यो अन्तर्वार्तामा तपाईँको व्यक्तिको टिप्पणी किन गर्नु होइन, यति भ्रष्ट र यति करप्टेड छन् उनीहरूमा। तपाईँको जुन त्यो राष्ट्रिय चिन्तन, तपाईँको जुन यो मुलुकको तपाईँको जुन के भन्दा राजनीति र अध्यात्म बिचको तपाईँको जुन कि समन्वयको कुरा भन्ने कुरा त उनीहरूलाई त्यो जानकारी नै छैन। अब यहाँ त अब एउटा यस्तो चलाइयो, अब कुनै समय अब हामी जस्ता मान्छेहरूले पनि गल्ती गरियो होइन। यो समाजको तपाईँको जुन दूषित वातावरणमा हामी पनि त दूषित भयो। अब यहाँ त के भन्दा हाम्रो कल्चर संस्कृतिलाई प्रहार गरेपछि प्रगतिशील भन्ने गरियो हेर्नुहोस् होइन। त्यो एकदम प्रगतिशील, त्यो एकदम झन् तपाईँको झन् अगाडि भन्ने यस्ता उटपट्याङ तपाईँको जुन स्कुलिङ तपाईँको अहिलेको राजनीतिक दलहरूबाट चाहिँ तपाईँको चाहिँ भए होइन। त्यसले गर्दा अब यो करेक्सन हुनको निमित्त तपाईँको धेरै ठुलो अभियान नै चलाउनु पर्दछ। यो सजिलो गरी चाहिँ तपाईँको करेक्सन हुने ठाउँ चाहिँ छैन। यी नेताहरू होइन, नेतृत्व मैले तपाईँलाई भने सुध्रिने सम्भावना होइन, नेतृत्वको मात्र प्रश्न छैन क्या। राज्य सत्ताको प्रमुख अङ्ग भनेको त सेना, प्रहरी, अदालत, जेल हो नि त। तपाईँको अदालत कति भ्रष्ट छ तपाईँले देखिरहनु, सेना कति भ्रष्ट छ तपाईँले देख्नु, प्रहरी कति भ्रष्ट छ तपाईँले चाहिँ देखिरहनु भएको छ नि त। हेर्नुहोस् होइन, तपाईँको नेतृत्वको प्रश्न मात्रै छैन होइन। तपाईँको जस्तो एकाडेमिक आफूलाई तपाईँको बौद्धिक भन्नेहरू कस्तो कति भ्रष्ट छन् भन्ने कुरा त तपाईँको 68 संरचनागत रूपमै जस्तो 68 सालमा तपाईँको चाहिँ तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठानले एउटा शब्दकोश जारी गर्यो हेमङ्गराज अधिकारीको तपाईँको चाहिँ नेतृत्वमा। अब त्यो के हो भन्दा नेपाली भाषालाई रोमनीकरण गरेर समाप्त गर्ने। जस्तो अहिले तपाईँको मेरो बुवामा लेखेका चाहिँ तपाईँको जुन संस्कृतमा हामी पढ्न सक्दैनौँ नि, जस्तो त्यो नेपाली पनि पछि पढ्न नसक्ने चाहिँ तपाईँको बनाइयो। अहिले अदालतले फैसला गरेको इम्पोस्टको तपाईँको चाहिँ फैसला हेर्नुहोस्। त्यसलाई प्रश्न नेतृत्वको मात्र प्रश्न होइन कि यहाँको तपाईँको चाहिँ बुद्धिजीवी जस्तो राष्ट्रगुरु योगी नारायणनाथले भन्नुभएको थियो यो त्रिभुवन विश्वविद्यालयलाई यो क्याम्पस होइन घ्याम्पस हो होइन। यो नयाँ शिक्षामाथि उहाँले तपाईँको चाहिँ के भन्दा नयाँ शिक्षा विरुद्ध अभियान लैजाँदाखेरि यो स्कुल होइन स्कुल हो होइन, यो क्याम्पस होइन घ्याम्पस हो होइन। यो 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 अहिलेका यो त्रिभुवन विश्वविद्यालय जस्ता यो युनिभर्सिटी यस्ता यो प्राडा भन्नेहरू के भन्दा यो सिल्लियोहरू उत्पादन गर्ने ठाउँ हो भन्नुभएको थियो। अहिले ठ्याक्कै त्यही भएको छ हेर्नुहोस् है, ठ्याक्कै सिल्लियोर उहाँले जे भन्नुभएको थियो। आज यो उहाँले भने त तपाईँको के भन्दा 32, 33, 34 साल हो नि त, आज तपाईँको 77 सालमा तपाईँको हेर्दाखेरि ठ्याक्कै त्यही कुरा चाहिँ तपाईँको देखाउ। त्यसले प्रश्न राजनीतिक दलको नेतृत्वमा मात्रै होइन हेर्नुहोस्, सबै ठाउँमा समस्या छ है। त्यसले अब यहाँ देख्दाखेरि तपाईँको नेतृत्व लिएको हुनाले हामीले दलको एउटा नेतालाई चाहिँ तपाईँको जुन गाली गर्न जाने तपाईँको जुन सजिलो भयो होइन। अब एकाडेमीको भाषा त त्यहाँ केपी ओली आएर बिगार्नु भएको होइन, पुष्पकमल दाहाल बाबुराम भट्टराई आएर बिगार्नु भएको होइन। त्यो त त्यहीँकै 7 जना छन् तपाईँको चाहिँ तपाईँको चाहिँ टिमले बिगारेको हो नि त। त्यो त तारानाथ शर्मादेखि त्यहाँ चाहिँ बिगार्नु चाहिँ तपाईँको चाहिँ अभियान चलाइएको छ नि त। तपाईँको के भन्दा यो झर्रो भाषा तपाईँको जुन आधुनिक भाषा भन्ने उटपटाङ कुरा गरेर त्यो त बिगार्नु चाहिँ तपाईँको सुरुवात त त्यहाँबाट भएको छ नि त। जस्तो सर्वोच्चको त्यो तपाईँको इम्पोस्टको तपाईँको चाहिँ के भन्दा अहिलेको मौजुदा 72 सालको संविधान विरुद्धको फैसला गर्न त त्यहाँ त त्यो फैसला गर्ने बेन्चमा त केपी शर्मा ओली त हुनुहुन्न थियो नि त। त्यो बेन्चमा त पुष्पकमल दाहाल अथवा तपाईँको चाहिँ शेरबहादुर देउवा त हुनुहुन्न नि त। त्यसले समस्या के भन्दा राजनीतिक दलको नेतृत्वमा मात्र समस्या होइन, हाम्रा हरेक तपाईँको चाहिँ संरचनाहरूमा तपाईँको चाहिँ यो समस्या चाहिँ तपाईँको चाहिँ देखिन्छ। यावत समस्याहरू बताउँदै गर्दा यसभित्र तपाईँले अघि भने जस्तो कसै न कसैको
भूमिका छ यहाँनिर यो सबै संरचना बिगार्न भत्काउनमा यहाँले यो देख्नुहुन्छ? मैले तपाईँलाई अघि नै भने नि यो के भन्दा अब पश्चिमी शक्ति केन्द्र नेपालको आध्यात्मिक केन्द्रलाई समाप्त गर्न धेरै लामो समयदेखि लागेको छ। किनभने यो तपाईँको के भन्दा शिव अवतार मत्स्येन्द्रनाथ र गोरखनाथको तपाईँको के भन्दा सूक्ष्म शक्ति योगी तपाईँको के भन्दा भगवन्तनाथको तरबार र तपाईँको के भन्दा ले एकीकरण भएको देश हो भने यो तपाईँको संसारका दुईटा सभ्यताहरूको केन्द्र हो, जो हिन्दू र बौद्ध सभ्यता दुईटै सभ्यताहरूको चाहिँ तपाईँको चाहिँ नेपाल केन्द्र हो। त्यसले गर्दा तपाईँको चाहिँ के भन्दा पश्चिमी शक्ति केन्द्र तपाईँको अहिले कहाँ लागेको छ भन्दा यहाँको मूल चिजलाई तपाईँको कसरी समाप्त गर्ने भन्ने कुरामा उनीहरू नसामा पसेका छन्। हेर जस्तो उनीहरू नसामा संरचना बनाएर चाहिँ तपाईँको चाहिँ पसेका छन्। र मैले तपाईँलाई अघि नै भनिसकेँ, र के भन्दा द्रव्यमोह होइन। हाम्रो तपाईँको चाहिँ अदालत, सेना, तपाईँको चाहिँ प्रहरी, मैले यो पटक पटक सेना, अदालत, प्रहरीको प्रश्न किन ल्याएको छु भन्दा यो स्थायी सत्ता हो होइन। राज्य सत्ताहरू तपाईँको परिवर्तन हुन्छन्, पार्टीहरू विघटन हुन्। हिजो नेकपा थियो, अब नेकपा अहिले छैन है होइन। हिजो नेकपा एमाले थियो, बिचमा नेकपा एमाले र माओवादी भन्ने हरायो होइन। अब हिजो प्रजा परिषद थियो, आज प्रजा परिषद त छैन होइन। भोलि कङ्ग्रेस नरहला। त्यसले पार्टीहरू भनेका तपाईँको के हुन्छन् भन्दा एक समय त्यो रहन सक्छ, फेरि त्यो नरहन पनि सक्छ। तर राज्य सत्ताको प्रमुख अङ्ग भनेको त सेना, प्रहरी, अदालत र जेल हो नि त होइन। त्यसले राज्य सत्ताका हाम्रा प्रमुख अङ्गहरू पनि यति दूषित भइसकेका छन् होइन। अब यहाँ के भन्दा तपाईँको जुन द्रव्यमोह, यहाँ पैसा पायो भने जे पनि गर्ने छ यार, जे पनि गर्दैन होइन। अब पैसा पनि कति चाहिएको होइन। अब यो मलाई नामै नलिनुहोस्, मैले एउटा सेनापतिले त तपाईँको रिटायर भएर जाने बेलामा 7 अरब खायो। 7 अरब रिटायर भएर जाने बेला, जसका 2टी छोरी छन्, इन्डियातिर नै छन्। त कति चाहियो हेर्नुहोस्, अनि त्यो गर्ने के हो होइन होइन। अब अर्को एकजना प्रधान सेनापतिको 4.5 अरबको तपाईँको सार्वजनिक भएको कुरा तपाईँले यति करप्टेड छ हेर्नुहोस् है। र तपाईँको मलाई लाग्छ अहिलेको तपाईँको के भन्दा तपाईँको सैनिक हेडक्वार्टरले योगी भगवन्तनाथलाई चिन्दैन र अहिलेका तमाम सेनाका जवानहरूलाई योगी भगवन्तनाथ को हुन् भन्ने हो भने मलाई थाहा छ जस्तो मलाई चाहिँ लाग्दैन। जबकि योगी भगवन्तनाथको चाहिँ तपाईँको चाहिँ तरबारले नेपाल एकीकरण भएको छ। सायद तपाईँको चाहिँ अहिलेका तपाईँको चाहिँ सैनिक जवानहरूलाई, किनभने यो त शिवरात्रिमा स्थापना भएको सेना हो नेपाल एकीकरणको चाहिँ तपाईँको चाहिँ क्रममा होइन। तपाईँको अहिलेको चाहिँ तपाईँको चाहिँ सेनाका जवानहरूलाई तपाईँको जुन गुरु गोरखनाथ सोध्ने हो भने थाहा छैन, मत्स्येन्द्रनाथको भूमिका सोध्ने हो भने थाहा छैन होइन। अहिलेको प्रहरीलाई चाहिँ तपाईँको छैन उनीहरूलाई। अब हामी फेरि पुनः समसामयिक राजनीतितिरै फर्क्यौँ। के देख्नुहुन्छ अब यी राजनीतिक दलहरूले देशलाई निकास दिनको लागि के गर्लान्, अथवा यही रोमलिएकै राजनीतिमा अझै कति दिनसम्म जान्छ? अब यस्तो छ, यो के छ भने तपाईँको अहिले हामी त्रिदेशीय टकरावमा छौँ। अब हामीले जतिसुकै राष्ट्रवादको कुरा गरे पनि, स्वतन्त्रताको कुरा गरे पनि तपाईँको के हो भन्दाखेरि अब हामीले तपाईँको चाहिँ के भन्दा तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँसँग राजतन्त्रप्रतिका तपाईँको सहमति असहमतिहरू आफ्ना हुन सक्छन्। जबसम्म राजा राजतन्त्र थियो तबसम्म एउटा ब्यालेन्स थियो, उसले तपाईँको चाहिँ एउटा बाह्य शक्तिहरूलाई ब्यालेन्स गरेको थियो। अब त्यसरी तपाईँको केपी ओली जस्तो उसमा गएर राजाले चाहिँ तपाईँको के भन्दा भारतलाई देखाउनलाई प्रधानमन्त्री जब निर्वाचनपछि 3-4 महिना ढिलो भयो, उहाँ त रसुवा गरेर देखाउनु भयो म यतातिर ढल्कन्छु, मलाई प्रधानमन्त्री नबनाउने हो भन्ने म्यासेज दिन खोज्यो भने राजतन्त्रले त त्यस्तो त गर्दैन थियो नि त। उसले त एउटा ब्यालेन्स गर्थ्यो नि त। त्यो ब्यालेन्स गर्ने नेतृत्व अहिले नरहे पनि नेपालमा चीनको सशक्त उपस्थिति छ र चीनको सशक्त उपस्थिति छ र चीनले यो अहिले भन्दा तितो लाग्ला, चीनले कुनै न कुनै रूपमा दरबार हत्याकाण्डको बदला लिएरै छोड्छ यार होइन। यसकारण अहिलेका राजनीतिक नेतृत्व, सेना, प्रहरी, अदालत र जेल, म राज्य सत्ताका स्थायी 4वटा अङ्गहरू र राजनीतिक नेतृत्वलाई यो सन्देश दिन चाहन्छु होइन। अब यो 58 जेष्ठ 19 होइन, यो 53 सालको महाकाली सन्धिको समय होइन हो। अहिले एकछिनले तपाईँको चाहिँ अन्योलताको अवस्था चाहिँ तपाईँको चाहिँ सिर्जना चाहिँ भएको छ होइन। अन्योलताको अवस्था एकछिनले सिर्जना भएको छ, तर त्यो केही समयपछि तपाईँको के भन्दा उही बादलमा पनि तपाईँको के भन्दा चाँदीको तपाईँको चाहिँ फोका हुन्छ भने जस्तो अब त्यस्ता केही समयपछि ती कुराहरू चिरिने छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यहाँ एउटा आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली काङ्ग्रेस पनि छ, अहिले प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ, जो चाहिँ अहिले मौन जस्तै छ।
उसको भूमिकालाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? होइन, नेपाली कङ्ग्रेस तपाईँको कुनै समय के थियो भने मैले तपाईँलाई यो 42 सालको सत्याग्रहको दिन्छु। 42 सालको सत्याग्रहमा नेपाली कङ्ग्रेसका 1200 जना जेल परेका रहेछन् होइन। अब तपाईँको त्यो 1200 जना जेल पर्दा राष्ट्र हल्लिन्थ्यो, शक्ति केन्द्र हल्लिन्थ्यो होइन। अहिले कङ्ग्रेस कहाँ छ होइन? अहिले त कङ्ग्रेस त तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ देखाएको छैन हेर्नुहोस् होइन। अब अहिले तपाईँको काङ्ग्रेसको प्रतिपक्ष भूमिका कहाँ छ होइन? एजेन्डामा नेपाली कङ्ग्रेस कहाँ छ? नेपाली कङ्ग्रेसको आफ्नो एजेन्डा चाहिँ तपाईँको चाहिँ के हो होइन? एजेन्डागत रूपमा नेपाली कङ्ग्रेस कहाँ छ? प्रतिपक्षको भूमिकामा नेपाली कङ्ग्रेस कहाँ छ? अहिले नेपाली कङ्ग्रेस त राष्ट्रिय राजनीतिक केन्द्रमा भएको त देखिँदैन। राष्ट्रिय राजनीतिक केन्द्रमा त एकातर्फ केपी ओली नै हुनुहुन्छ, अर्कोतर्फ पुष्पकमल दाहाल नै हुनुहुन्छ नि होइन। राष्ट्रिय राजनीतिक केन्द्रमा त यो दुईटा भन्दा बाहिर त तपाईँको राष्ट्रिय राजनीतिक केन्द्र घुमिरहेको त देखिँदैन। पर्खाइमा बस्ने नेपाली काङ्ग्रेस आशीर्वाद प्राप्त नभएकोले पनि मौन छ भनेर पनि विश्लेषण गरिन्छ होइन। सत्य हुन सक्छ होइन, त्यो तपाईँले भनेका कुराहरूमा केही सत्यता पनि तपाईँको चाहिँ हुनसक्छ, तर आफ्नो भूमिका पनि त हुन्छ नि त। राष्ट्रिय राजनीतिमा एउटा तपाईँको के भन्दा राजनीतिक दल हो, तपाईँको आफ्नो भूमिका हुन्छ। शक्ति केन्द्रले तपाईँलाई आफ्नो अनुकूल तपाईँको प्रयोग गर्न खोज्छ। तपाईँ कति प्रयोग हुने र नहुने भन्ने त त्यो नेतृत्वमा भर पर्ने कुरा हो होइन। स्वाभाविक रूपमा ठुला शक्ति केन्द्रहरूले प्रयोग गर्न खोज्छन् होइन। तपाईँ एउटा टेलिभिजनमा हुनुहुन्छ, अब यो अन्तर्वार्ता तपाईँलाई पनि प्रयोग गर्न खोज्छ शक्ति केन्द्रले, तर प्रयोग हुने नहुने भन्ने कुरा त तपाईँको चाहिँ त्यो तपाईँमा निहित हुने कुरा हो। त्यस्तै नेतृत्वमा पनि प्रयोग हुने या नहुने भन्ने कुरा निहित हुने कुरा हो होइन। त्यसले गर्दाखेरि अब कुनै अब अमुक शक्ति केन्द्रको आशीर्वादमा कङ्ग्रेस मौन रहेको होला होइन, तर उसको आफ्नो भूमिका पनि त तपाईँको हुन्छ नि त। यो मानेमा भन्न खोजेँ मैले, प्रचण्डले के भन्नुभएको छ भने सार्वजनिक कार्यक्रममा गठबन्धनको सरकार बनाऊ, हामीलाई भारतले चीनले अझै बढी भारतले सहयोग गर्छ, कम्फोर्टेबल सरकार बन्छ भन्ने एउटा शब्द प्रयोग गर्नुभएको छ। यो मानेमा म तपाईँलाई प्रश्न सोध्न चाहेँ, यो साँच्चै समीकरण बाह्य देशले चाहने हो? अब तपाईँले यो पुष्पकमल दाहालजीले एउटा टेलिभिजनमा त्यो अन्तर्वार्ता दिनुभयो। अब नेपालमा ठिक छ, उहाँका हिजोका विद्रोहका कुराहरू आफ्नो ठाउँमा होला होइन, उहाँका ती कुराहरू आफ्नो, तर नेपालमा दुई पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले अब त्यो अभिव्यक्ति दिनु भनेको त्यो के भन्दा त अस्वाभाविक अभिव्यक्ति हो होइन। अब उहाँले तपाईँको जुन बाह्य हस्तक्षेपको कुरा गर्नुहुन्छ, अब सबैभन्दा बाहिरी शक्तिबाट प्रयोग भएको पात्र पनि उहाँ नै हो होइन। तपाईँलाई भने नि उहाँ नै हो। अब पछिल्लो चरणमा उहाँले जुन सेफ ल्यान्डिङ गर्नुभएको थियो, फेरि सबैभन्दा बाहिरी शक्तिबाट प्रयोग गरेको माधव नेपाललाई बोक्नु हो होइन। त्यसले पुष्पकमल दाहालजी त तपाईँको त्यो कम्फर्टेबलमै पुग्नुभयो नि त फेरि होइन। यसको अर्थ केपी ओली सबै कुरामा ठिक भन्ने कुरा होइन। मैले ओलीजीको विषयमा अगाडि नै मैले चाहिँ तपाईँको भनिसकेँ। त्यसले पुष्पकमल दाहालजीको भन्दा चिप्लेर त त्यहीँ पुग्नुभयो नि त होइन। त्यो गर्दाखेरि अब त्यो जुन राजनीतिक गेम उहाँ खेल्न खोज्नुभयो, यो के हो भन्दा मैले अघि नै भनिसकेँ, यो राजनीतिक आत्महत्या हो उहाँको। अर्को पार्टी जसपा, यसको पनि केही कुरा उठाउनुपर्छ। उसले केही मागहरू राखेको छ र बालुवाटारमा अलि निकटता बढाइरहेको छ। यहाँले के देख्नुहुन्छ जसपाको यो बार्गेनिङ सत्ता समीकरणमा? यस्तो छ, तपाईँले जो जनता समाजवादी पार्टीको कुरा गर्नुभयो, अब त्यहाँ विभिन्न फ्याक्टरहरू छन्। अब उनीहरूले अहिले तपाईँको मुद्दा रेशम चौधरीको मुद्दा उठाएका छन् होइन। रेशम चौधरीको फैसला त अदालतले गरेको फैसला हो, त्यो त राजनीतिक निर्णय त होइन। त्यो त राजनीतिक निर्णयले तपाईँको समाधान हुने कुरा त होइन होइन। वार्ता टोली बनिसकेको होइन। अब रेशम चौधरी को हुनुहुन्छ भन्दा हाम्रो दरबार हत्याकाण्डको समयका पूर्व प्रधान सेनापति प्रज्वल शमशेर जबराको उहाँ धर्मपुत्र पनि हुनुहुन्छ होइन। भनेपछि मैले योभन्दा बढी टिप्पणी गरिनँ। यी सबै कुराहरूका नसाहरू कहाँ छन् र अहिले तपाईँको जुन के भन्दा मधेसको नाममा राजनीति गर्नेहरूको नसा कहाँ छ होइन। मैले योभन्दा धेरै टिप्पणी किन गरिनँ भने भोलि तपाईँलाई अप्ठ्यारो पनि होला होइन। यहाँ चाहिँ तपाईँको के छ भन्दा अब यो अन्तर्वार्ता पनि आज कसरी तपाईँले चाहिँ बोलाउनु भयो होइन, यो बडा गाह्रो कुरा छ हेर्नुहोस् होइन। यहाँ सत्य बोल्दा तितो हुन्छ, तितो यथार्थ हुन्छ होइन। अब त्यसले गर्दाखेरि तपाईँको जनता समाजवादी पार्टीका अब तपाईँको ताला चापीहरू कहाँ छन् होइन। अब त्यसले चाहिँ तपाईँको चाहिँ भर गर्ने कुरा। अब यहाँ तपाईँले देख्दा एउटा पार्टी देख्नुहुन्छ होइन, तर त्यो पार्टीभित्र अब विभिन्न विङका तपाईँको चाहिँ मानिसहरू छन् होइन। त्यो विङले चाहिँ तपाईँको चाहिँ आफ्ना मानिसहरू छन् तपाईँको चाहिँ के भन्दा तानी, त्यो त जनता समाजवादी पार्टीले चाहिँ तपाईँको चाहिँ देखाइसकेको छ होइन। त्यसले गर्दा तपाईँको के भन्दा अब जनता समाजवादी पार्टी सरकार निर्माणका क्रममा एकता नै रहन्छ भन्ने कुरा मलाई लाग्दैन। लाग्दैन? मलाई त्यो लाग्दैन।
समीकरण कस्तो भन्ला यहाँको विचारमा? होइन समीकरण त अब लगभग क्लियर देखिया छ किनभने जो राजेन्द्र महतोलाई त अब तत्कालीन नेकपा एमाले मात्रै हालेर जिताएर लिएर आएको होइन। अब एकातर्फ उहाँ हुनुहुन्छ होइन। अब तपाईँको झन् अमरेशलाई जिताउने मलाई चाहिँ नजिताउने भनेर महन्त ठाकुरजीमा पनि अब केही आफ्ना आग्रहहरू होलान् होइन, व्यक्तिगत कुराहरू छन् तपाईँको चाहिँ त्यहाँ होलान् होइन। त्यसले गर्दा अब त्यो त प्रष्ट तपाईँको देखिन्छ जनता समाजवादी पार्टीको उपेन्द्र र बाबुराम बाहेक त केपीजीसँगै नजिक भएको छ नि तपाईँको प्रष्ट। फेरि त्यो अस्वाभाविक होइन किनभने राजेन्द्र महतोजीलाई त उहाँहरूले नै जिताएर ल्याउनु भएको होइन। जस्तै हृदय त्रिपाठी, ब्रिजेश कुमार गुप्ता तपाईँको सूर्य चिन्ह नै लिएर लड्नुभयो कपिलवस्तुबाट र नवलपरासीबाट होइन। अब यहाँ के हुन्छ भने अब यहाँ गम्छा हालेर तपाईँको संसदमा भाषण गर्ने हृदय त्रिपाठी एमाले उहाँले महेन्द्रवादी तपाईँको चाहिँ के भन्दा राजनीतिक भन्नुहुन्थ्यो, उहाँ एकाएक कमरेड हुनुभयो, सूर्य चिन्ह लिएर लड्नुभयो होइन। अब तपाईँको ब्रिजेश कुमार गुप्ता एकाएक कमरेड भए हेर्नुहोस् होइन। यहाँ मैले तपाईँलाई अघि भने यहाँ एउटा गिरुवा छ क्या, त्यही भित्र पनि त उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पनि छन् नि होइन। मैले भने नि यहाँ एउटा गिरुवा छ क्या, त्यो गिरुवाले के गराइदिन्छ भन्दा फलानालाई कमरेड, फलानालाई राजावादी, फलानालाई गणतन्त्रवादी यो गराइदिन्छ। यो बनाउने पनि यही छ हो होइन, त्यो बनाउने पनि त यही छ। अब कमल थापाजीलाई राजावादी बनाइदिएको छ, उहाँ धर्मनिरपेक्षताको शपथ पनि खानुहुन्छ, 72को संविधानलाई संसारको उत्कृष्ट संविधान पनि भन्नुहुन्छ, मै राजावादी पनि भन्नुहुन्छ फेरि सत्तामा पनि। र नेपालमा तपाईँको चाहिँ वैचारिक रूपमा राजतन्त्रलाई मान्ने मान्छेहरू दुईटा मात्रै हुन्, एउटा कृष्णप्रसाद भट्टराई र एउटा केशरचन्द्र रायमाझी, जो राष्ट्रपतिको निमन्त्रणामा राष्ट्रपति भवनमा जसले कुचेनन् हेर्नुहोस्। र यहाँ कोही राजावादी पनि छैन र यहाँ कोही गणतन्त्रवादी पनि छैन। उसमा देश मियो बिनाको दाइँ जस्तै भएको हो होइन। तपाईँ मैले भने नि त्यो एउटा गिरुवा छ क्या। जस्तो यहाँ तपाईँको 62-63 पछि एउटा लहरले बाबुराम भट्टराई भनेका चुनवाङ बैठकबाट लोकतान्त्रिक गणतन्त्रको नीतिकार भन्दै ल्याए होइन। अब तपाईँलाई म यो अलिकति तपाईँको यहाँको मिडियाको विषयमा म मिडियाको विषयमा तपाईँलाई भन्छु, यहाँको मिडिया कति गोएबल्स र कति झुट र कति वेगात प्रोपेगेन्डा यहाँको मिडियाले गर्छ भने अब तपाईँको बाबुराम भट्टराई तिनै व्यक्ति हुन् होइन। प्रधान सेनापतिले, मैले अघि नै प्रदीप प्रतापम मल्ल र उसको कुरा त गरेँ, प्रधान सेनापतिले बेबी किङको एजेन्डा बोकेर सबै महेन्द्रवादी राजनीतिकहरूमा पुग्नुभयो। फेरि तपाईँले कसरी थाहा पाउनुभयो भन्नु होला। पुराना राजनीतिक राजेश्वर देवकोटासँग जसले बाइबल महाभारतमा भूमिका पनि लेख्नु भएको छ, अब मेरो व्यक्तिगत सम्बन्ध थियो, उहाँले बोलाउनु भयो होइन। अर्जुन बाबु यहाँबाट त यहाँ त 2-4 जना जर्नल आएको थियो, फुली लाग्यो, यो बेबी किङ भनेको के हो भने अब मैले भने वीरेन्द्रलाई त कत्लेआम गरेँ होइन। अब यो बदनाम गरेका छन् यो बाउ छोरा होइन, यिनलाई पनि के भन्दा सिध्याउन सक्लान्, तपाईँले बचाउनुहोस्। अब बेबी किङ भनेपछि न राज परिषद रहन्छ, नबोल्ने नचल्ने पनि राजा हुन्छ अहिलेको युगमा। यो गिरवाणी युद्ध विक्रम शाहको समय हो र होइन। त्यसले गर्दा तपाईँले यो कुरा सुझाउनुहोस् होइन। त्यो कुरा राजाले अस्वीकार गरिसकेपछि तपाईँको के भन्दा कान्तिपुर टेलिभिजनमा स्वर्गीय इन्द्र लोहनीले एउटा बहस भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो, सायद तपाईँहरूले पनि हेर्नुभएको होला त्यति बेला। गणतन्त्र घोषणा गर्नुभन्दा पहिला बाबुरामलाई सांस्कृतिक राजा राख्न सकिन्छ भने होइन, त्यो कुरालाई राजाले अस्वीकार गरिदिनु। अब हामी अन्तमा छौँ होइन, ठ्याक्कै निकास के एक शब्दमा निकास के हो भन्दा अहिले तपाईँको के भन्दाखेरि भारत चीन सहमति र बाह्य सन्तुलनमा नेपालको राजनीतिक निकास हो। त्योभन्दा बाहिर नेपालको राजनीतिक निकास छैन। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष तपाईँले पनि मलाई यो मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी पछिल्लो नेपालको राजनीतिक अवस्था, राजनीतिज्ञको भूमिका, यिनीहरूको चरित्र कस्तो छ र नेपालको राजनीतिक निकास लिएर नेपाललाई सही बाटोमा डोर्याउनको लागि के गर्नुपर्छ र यी राजनीतिज्ञहरूको भूमिका कस्तो हुनुपर्छ, यावत विषयमा हामी छलफल गऱ्यौँ। यसका लागि राजनीतिक विश्लेषक अर्जुन गेवाली आजको अतिथिको रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।